कथा ऐते पाइलट, कथाकार इन्द्र सुन्दास। स्टुडियो साउन्ड ट्र्याकको नेपाली कथा श्रृङ्खलामा यहाँहरूलाई पुनः स्वागत छ। म समीर यहाँहरू समक्ष कथा प्रस्तुत गरिरहेको छु। 100 वर्षभन्दा अघि दार्जिलिङ हिमालय रेलवेको सानो रेल चल्न थालेपछि कतिवटा तकनिकी अङ्ग्रेजी शब्दहरू प्रयोग हुन थाले। ती सुन्ने उस बेलाका साधारण मानिसले त्यस्ता शब्द बिस्तारै टिप्न थाले र तिनका सङ्केत बुझ्न थाले। त्यति मात्र होइन, आफ्नै मुख लाग्ने सरलीकरण गरिएको एउटै मौखिक शब्द सूची पनि रचना गरे। त्यसरी प्रयोगमा आएको एउटा अङ्ग्रेजी शब्द हो पाइलट। पाइलट त हावाजहाजको चालकलाई पनि भनिन्छ, तर ऊ आकाशको पाइलट हो। यहाँ उल्लेखित पाइलट पातालको हो र दुवैको काममा फरक पर्छ, आकाश र पाताल जत्तिकै। ऐते पाइलट सानो टुङ रेल स्टेसनमा एउटा निम्न श्रेणीको कर्मचारी थियो। ब्रिटिस कालमा दोस्रो महायुद्ध हुनभन्दा अघि उसको काम थियो उँधोबाट आउने र टुङबाट छुटेको रेलगाडीको क्रसिङ पर्यो भने ओह्रालो जाने रेलमा चढेर गोयल साइडिङ पुगी पोइटको ताला खोलेर पोइटलाई फर्लक्क पल्टाएर लाइन सारी दुवै तरफका रेलगाडीको आउजाउ गराएर उँभो आउने रेलगाडीमा चढेर टुङ फर्कने। अर्कोतिर ऊ चटकपुर रेल साइडिङमा आउनु पर्थ्यो। सुन्दाहाबाट ओह्रालो जाने र टुङबाट छुटेको गाडीको क्रसिङ पर्यो भने उसको काम यति नै थियो। उही स्टेसन मास्टरले वा उनका सहायकले यदाकदा अरू केही काम अरायो भने गरिदिन्थ्यो। राति साना रेल चल्दैन थिए र उसका हातमा प्रशस्त समय हुन्थ्यो। ऐते स्टेसनदेखि उता एक पाखे घरमा बस्थ्यो। एउटै कोठा 100 फुट वर्गफलको, एउटा दैलो र कोठाको खिड्की पनि एउटै भएको। छानु चाहिँ च्यादरको, दैलो खिड्की थुन्दा भित्र निष्पट्ट अँध्यारो हुने। रेलवे कम्पनीको नौकर हुनाले घर भाडा दिन पर्दैन थियो। एक कुनामा 3 कुने सानो चुला थियो। सुत्नलाई काठको मचानमनि चाँपको एउटा बाकस थियो जसमा एउटा बलियो ताला झुन्डिएको थियो। उसका ओढ्ने ओछ्याउने बाहेक पकाइ खाने गिल्टीका भाँडाकुँडा र हरेउ परेका अल्प काँसका थालबटुका थिए। महिनाभरि 7 रुपियाँ थाप्थ्यो। कालो कमसल उनीको कोट र सुरुवाल वर्दीको रूपमा पाउँथ्यो र लाउने लुगामा उसलाई खर्च गर्न पर्दैन थियो भन्ने हुन्छ। खानु खर्च उस बेलामा एकजनालाई 3 रुपियाँले महिनाभरि पुग्थ्यो। साधारण भोजन, दिनका 2 छाक र चिया चमेना लगायत। दाउरा कोइलाको दुःख पटक्क थिएन। रेल इन्जिनबाट झरेको छाई र काँच कोइला मनग्गे हुन्थे, उब्रन्थे र उसले सटाकसुटुक बिक्री गरेर अतिरिक्त आम्दानी पनि गर्थ्यो। जुत्ता लगाउने चलन थिएन। कति वर्ष अघि 2 रुपियाँमा किनेको सेकेन्ड ह्यान्ड एक जोर जुत्ता थियो। दसैँ तिहार र जाडो महिनामा मात्र लगाउँथ्यो। ऊ धुम्रपान गर्थ्यो, बिडी वा ब्याटल या सिगरेट। दाम थियो 2 पैसा बन्डिल अथवा 2 पैसा पाकेट। धुम्रपानमा महिनाभरिको खर्च हुन्थ्यो 8 कि 10 पैसा, धेरै भनेको। ऊ नियमित हिसाबले सेवन गर्थ्यो औ सिमाना बाँध्दैन थियो। जाँड रक्सी पनि ऊ खाने नै हो, तर आफूले खर्च गरेर होइन। चाडबाडमा वा अरू कुनै उपलक्ष्यमा कसैको घरमा जानु पर्दा कि त कसैले निम्ताए भने ऊ पिउँथ्यो, निकै पिउँथ्यो। तर अचम्मको कुरा के छ भने ऊ रन्फनिँदैन थियो। मुख मात्र उसको रन्किन्थ्यो अनि अलिक ज्यादा बोल्थ्यो। सायद रक्त सञ्चारमा तीव्रता भएर होला। सँगैमा उसको छिमेकी तथा सहकर्मी हर्के पोइटमान बनाम पोइन्ट्सम्यान। खाना थालेपछि अर्कै मान्छे हुन्थ्यो। उसका नौनाडी गलेर आउँथे, खुट्टा लाग्दैन थियो र अरूका भरमा परेर ऊ घर पुग्थ्यो। मासिक वेतन 8 रुपियाँले उसलाई जाँड रक्सी खान पुग्दैन थियो। चिया कमानमा र सडकमा कुल्ली काम गरेर हर्केकी स्वास्नी कमाइ गर्थी र 3 प्राणीको गुजारा चल्थ्यो। 3 प्राणीमा हर्के एउटी छोरी र ऊ आफै सम्मिलित थिए। स्वास्नीले कति तरकिब गरेर पनि हर्केलाई सुधार्न सकिन। ऐते र शुभचिन्तकहरूले सम्झाउँदा उसलाई शमशान वैराग्यले त छुन्थ्यो अनि खाना छोड्नलाई देवीथानमा गएर पूजा गरेर कन्नी केटीहरूलाई टिको लगाइदिएर सम्राट पञ्चम जर्जको छाप परेको ताँबाका 1-1 पैसा दक्षिणा दिन्थ्यो अनि आफूले पनि निधारमा रातो टीका लगाएर र गलामा रातो ध्वजा भिरेर आजदेखि पिउन छाडे भनेर प्रचार गर्थ्यो। तर कैयौं वर्षदेखि गाडिएको अम्बलको तिर्सना 7 दिनमै दोबर गतिमा उर्लेर फर्कन्थ्यो र हर्केको व्रत भङ्ग हुन्थ्यो। ऊ फेरि जस्ताको तस्तै मत्थुको मत्थु नै। उसका स्वास्नी र छोरीले हार खाइसकेका थिए। पोइटमान हर्केको चाला यस्तै थियो। उपरान्त ऐते पाइलटको जीवनको विवेचना गर्नपट्टि लागौं। 4.5 फुट मात्र अग्लो भए पनि ऐते भरिलो थियो। अधमैसे एक्लो। एउटी दिदी पारी कमानमा बिहा गरेर आफ्नो परिवारसँग बस्ती। भाइ टिकामा मात्र भेट हुन्थ्यो। ऊ टिका लाउन गयो भने कि त दिदी आफै टिका लगाइदिन टुङ आई भने। अंग्रेजीमा बडा बडा लाल अक्षर PILOT टाँसिएको कालो बरातको चपरास भिरेर रेलमा ओहोर दोहोर गर्ने ऐतेलाई रेलको पाइलट भनी सबैले चिनेका थिए। ऊ अर्को हिसाबले पनि परिचित
थियो तर आफ्नै गाउँघरमा र वरपरमा सुदमा पैसा चलाउँछ भनेर। कहिलेदेखि यो व्यवसाय त्यसले सुरु गर्यो त्योसित एउटा घटना जडित छ। छिमेकीको एउटा जवान छोरा सडकमा कुल्ली काम गर्थ्यो। उसँगै काम गर्ने पल्लो गाउँकी एउटी केटीसँग मन परापर भएछ। घानाघुनी कुरा चल्दै थियो। एक साँझ भगाएर घरमा हुलेछ। भगाएका 3 दिनमा चोरी दण्ड बुझाउन जानुपर्ने छिमेकीलाई फिट्टी पर्यो। चोरी दण्डमा चाहिने कोसेली र नगद कहाँबाट झट्ट जुटाउने। 1-2 ठाउँ कुरा त चलायो तर ऊ सफल भएन। कहाँ जाउँ कसलाई भनौँ भनेर घोरिएको बेला उसले ऐते पाइलटलाई सम्झ्यो त सही, तर त्यस्तो एक्ले किरण टोकीले सापट्टि देला र भन्ने उसको मनमा बडो सन्देह पनि भयो। तैपनि उसले साँझमा त्यसकोमा गएर 15 रुपियाँ सापट्टिका लागि बिन्ती बिसायो। सुद दिन पनि तयार भयो। पहिले त ऐतेले टार्ने बुद्धि गर्यो तर छिमेकीले यो सङ्कटबाट बचाइदेऊ भनी बोली बिन्ती गर्दा ऊ केही बेर घोरियो अनि मनमा के हिसाब लगाएर उसले उत्तर दियो, लौ त सापट्टि दिए, सुद पनि दिने भन्छौ, मैले त यस्तो कारबार कहिले गरेको छैन, कुन दरले दिने त। छिमेकीलाई झन् सुदको के ज्ञान। ऐतेले नै तोकिदियो। हप्ताभरि रुपियाँमा 1 आना सुद अर्थात् 15 रुपियाँमा 15 आना। छिमेकी राजी मात्र होइन ऐतेप्रति आभारी पनि भयो कट सारिदियो भनेर। तर हप्तावारी 3 रुपियाँ गरेर ऋण तिर्दा उसलाई 5 हप्ता लाग्यो। त्यसबाहेक कबुल गरे अनुसार उसले अतिरिक्त 4 रुपियाँ 11 आना सुद पनि चुक्ता गरिदियो। सुदबाट यसरी आमदामी भएको देख्दा ऐतेको मनमा लोभ उत्पन्न भयो। अनि त साह्रो गाह्रो परेका तर उसले चिनेका विश्वास गर्न लायकका मानिस उसित सापट माग्न आए भने उसले रित्तै हात फर्काइदिँदैन थियो। तर सुदको दर र तिर्ने मियाद पहिला नै स्पष्ट बुझाइदिन्थ्यो, पछि झेउला नपरोस् भनेर। गाउँमा बेला बखत झैँ झगडा हुन्थे। माथेर तुजुक देखाउनेका बीचमा जुवा तास खेल्नेका माझा र अरू साना तिना कुराहरू लिएर। अनि पञ्चायत हुन्थे, दण्ड तोकिन्थे। यी बाहेक शुभ अशुभ कार्यमा पनि पैसाको हठात खाँचो पर्थ्यो। हुने खानेका निम्ति पैसाको समस्या हुँदैन थियो तर मजदुरी गरी पेटपाला गर्नेलाई चाहिँ सङ्कट पर्थ्यो र सङ्कट मोचनका निम्ति ऐते पाइलटको शरणमा पर्थे। यसरी सापट्टि भनौँ वा ऋण दिन थालेपछि ऐतेले धेर थोर हिसाब राख्नुपर्ने भयो। 1-2 पल्ट ऋण दिउन्जेल त उसले मुख जवानी हिसाब राख्यो। तर बिस्तार ऋण लिनेको सङ्ख्या बढ्दै जाँदा उसलाई आफ्नो स्मरण शक्तिले धोका दिने डर भयो र उसले कोटको पकेटमा पस्ने सानो नोटबुक र ठुटे पेन्सिल जोगाड गर्यो। रेल खलासी काम गर्ने भए तापनि उसको बाबुले ऐतेलाई निम्न प्राथमिक श्रेणीसम्म पढाएकोले उसलाई जोड्न घटाउन गुणाभाग गर्न गाह्रो पर्ने भएन। साहु महाजन सहर ऐतेले पनि त्यो सानो नोटबुकमा लेख्न सुरु गर्यो। ऋण लिनेका नाम, दिनेको रुपियाँ र तारिख, पाउने सुद र मियाद, पाएको रकम, तारिख सहित बाँकी र केही टिप्पणी। पिल्सिङले लेखिएका कोइलाको धुलोले दोस्रो परेका अक्षर र अङ्क ऐते आफू बाहेक अरूलाई पढ्न र बुझ्न धौधौ पर्थ्यो। त्यो नोटबुक उसका निम्ति एउटा निधि तुल्य भयो। नहोस् पनि किन, त्यसका मूल्य दिएका ऋणहरू र सुदका कुल राशि जतिकै थियो। त्यसलाई ऊ आफ्नो मचानमनीको चाँपको बाकसभित्र जतनसित राख्थ्यो र ताला बन्द गर्थ्यो। ऋण तिर्नेहरू प्राय सञ्चबार र आइतबार पारेर उसकोमा आउँथे र ती दिन ऐतेले त्यो नोटबुक कोटको पकेटमा हालेर राख्थ्यो र चाहिएको बेला झट्ट झिकेर हेरेर बताइदिन्थ्यो र मन सन्तोक गर्थ्यो। पाएको रकम, तारिख अनि रहल बाँकी कोरिराख्थ्यो। हेर्दा त्यस्तै भए पनि ऐते भुलुक्क उम्लिने मान्छे थिएन। सापट्टि माग्ने र ऋण काट्न आउने जुनसुकै मानिसलाई त्यसले पैसा दिँदैन थियो। हेरी बिचारी केरकार गरिकन मात्र राजी हुन्थ्यो। आफ्नो मनले अस्वीकार गरेको मानिसलाई साह्रै ढिप्पी गर्यो भने पनि नठगिनलाई वा त्यसलाई सबिनै पन्छाउन उसले अड्को थाप्थ्यो। यसो गर न त, काँच काथाल बटुका केही त होला, ल्याएर बन्दकीमा राख, म पारा मिलाउँछु नि, जहिले तिमीलाई सजिलो पर्ला उकास। कसैले आफ्नो गज टार्न त्यसै गर्थे। चतुरो ऐतेले काँचका भाँडा मात्र बन्दकीमा लिन्थ्यो किनकि तिनको मूल्य उसले बुझेको थियो। अरू वस्तु निरर्थक ठान्थ्यो। साउँ तिर्न नसकेको बन्दकी जिनिस पचाउन परे हानि नहुने उसको अड्कल। ऐतेले साउँ त साउँ भइगयो किन छाड्थ्यो, पर्खेर ताकत लगाएर अधाइ गर्थ्यो नै, तर पाउने सुदको एक कन्ची छाड्दैन थियो। मृत्यु भएको घरमा कसैले लास उठाउन वा किराय कर्म गर्न ऋण लगेको छ भने यस्तो दुःखमा काटेको ऋणको सुद माफ देला कि भनी लानेले आशा गर्नु पनि व्यर्थ थियो। ऐतेले धर्मलाई अघि सारेर बुजुर्गी कुरा सुनाउँछ, मैले सुद माफ दिए भने राम्रो हुँदैन, मर्नेले पार पाउँदैन, त्यति थोरै पैसाले गर्दा उसको बाटो थुनिन्छ, हाँस दुखी भएर यतै डुली हिँड्नेछ, पिर्न पनि सक्छ, आफै विचार गर। साधारण अन्धविश्वासीले यो व्याख्या पत्याउँथे अनि इहलोक र परलोकको वास्ता नगर्नेले बुझ्थे र कन्जुसले एक पैसा नछाड्ने रहेछ भनेर र कुनै हिसाबले सुद चुक्ता गरिदिन्थे। छोराछोरीका बिहा र
टिकाटालो गरिदिँदा ऋण लानेले सुद छाडिदेऊ तिम्रो सघाउनी सम्झ राजा भनेर सर्काउँदा आँखा ठुल्ठुला पार्दै हँसिलो भएर गाला नचाउँदै बोली पठाउँथ्यो। के भन्छ हो दाइ, बुहारी घर हुलेर आफ्नो घर उज्यालो पार्यो, छोरी दिने धर्म गरेर ज्वाइँको घर उज्यालो पारिदियो। यस्तो शुभ कार्यमा गर्जटारी दिनेको मन चाहिँ किन अँध्यारो पार्ने, खुसी भएर अझ डबल सुद पो दिनुपर्ने। यस्तो कुरा गर्नेलाई अरू के भनेर जित्ने। सुद नतिरी कसैले धर पाउँदैन थिए। लोभले लाभ, लाभले विलाप भने झै ऋण दिने व्यवसाय नथालुन्जेल ऐतेलाई आनन्दै आनन्द थियो। पैसाको लोभमा फँसेपछि उसलाई पनि कर्जदारहरूले टार्दै लाँदा बेला बेलामा विरक्त लाग्थ्यो, तर लागेको नसा त्याग्नु पनि चर्कै थियो। उसकोमा ऋण काट्न आउने अल्प आय श्रेणीका गाउँलेहरू हुन्थे। साह्रो गाह्रोमा काम लाग्ने भनेर सबैले गुण मान्थे, तर सुद पिसाज भनेर चाहिँ सकेसम्म निन्दा गर्थे। सिरीधुराको चुर्से साउको जोडी हुने होला भन्ने दुष्कामना समेत गर्थे। तर त्यसो होइन। बाहिरबाट आएको चुर्से साउले लाटा सोचालाई आफ्नो ठग विद्याको प्रयोगद्वारा उजाड पारेर आफू राजा भएको थियो। ऐतेको त्यो ध्येय थिएन। धनको मोहमा परेर पैसाको खेलो गरेको मात्र थियो। जसो होस्, जति नै निन्दा गरे तापनि सरापे पनि आपत परेको बेलामा गाउँलेलाई ऐतेलाई नै गुहार माग्नु पुग्नु पर्थ्यो। यो नयाँ खेलोले ऐते पाइलटको मुख्य काममा बाधा पुर्याउँथ्यो होला भनेर नचिताउनु होला। पाइलटको कर्तव्य ऊ निष्ठासित गर्थ्यो। स्टेसनमा जहिले पनि हाजिर रहन्थ्यो र स्टेसन मास्टर उसित सन्तुष्ट थियो। कहिलेकाहीँ के छाड चल्दा ऊ मास्टर बाबुलाई रेलका आउजाउ र साइडिङमा क्रसिङ गराउने कुरामा सिकाउन खोज्थ्यो र मास्टर जागिन्थ्यो। तर कति कुरा त ठिकै भन्थ्यो। उसले सुदमा ऋण दिन्छ भन्ने कुरा मास्टर बाबुले धेरै पछि चाल पाएको थियो र आफू खुसी मिजाजमा भएको बेलामा झिस्काउँथ्यो। औ साउजी, कति पैसा थुपारिसक्यौ? दुल्ही कहिले ल्याउने? धन खाने त चाहियो। एउटा चमत्कारको कुरा के थियो भने ऐते कहिले बिमार हुँदैन थियो। रोलेक्स घडी जस्तो ऊ पूर्ण अमेज्ञ थियो, सर्व ऋतुजै। उसलाई स्वास्थ्य, वंश एवं सरल जीवन पालनको परिणाम ठाने यथोचित हुनेछ। सँगैमा सहकर्मी हर्के पोइटमानको स्वास्थ्य चाहिँ खस्केको थियो। कति भाती निगार र रक्सीले पेटमा पसेर सुस्तरी फिजाइरहेको बीजको असर कुन तन्त्र मन्त्रले वा झारमौलोले उतार्ने हो। ऊ ओछ्यान लाग्यो स्वास्नी कुल्ली काम गर्न जाओस् कि उसको उपचारपट्टि लागोस्। यस्तो परिस्थिति बुझेर औ मानवीय संवेदनाले प्रेरित भएर ऐते सहकर्मी मधौरोको देखरेख गर्न तत्पर भयो। त्यसले एउटा उपाय खोज्यो। त्यसले स्टेसनद्वारा अनुरोध गरेर खरसाङबाट रेलवेका बडा डाक्टरले टुङमा झिकाएर हर्केको स्वास्थ्य जाँच गरायो। डाक्टरले स्टेसनमा आएर स्टेसन मास्टर र ऐतेलाई हर्के बाँच्दैन, जे खाने इच्छा गर्छ दिनु भन्ने राय दियो। केही दिनपछि हर्के साँच्ची नै मर्यो। स्वास्नी र छोरीलाई अलपत्र पारेर गाउँलेहरूले टिठाए। मलामीहरू चोखाउने काम ऐतेले ऋण दिएर टारिदियो। हर्केकी स्वास्नीलाई अघि जस्तै कुल्ली काम गरेर दुई प्राणीको जीविका चलाउन केही फरक थिएन। तर एउटा समस्या उत्पन्न भयो जो आउने नै थियो। हर्के मरेपछि उसले रेलवेको नोकरान छोड्नुपर्ने भयो। हर्केले एउटा काम चाहिँ बुद्धिमानी गरेको थियो। रेलवेको इलाकासँगै जोडिएका एउटा कटेरोलाई आफ्नो अधिकारमा गराइराखेको थियो। उसको मृत्युपछि उसकी स्वास्नीले ऐतेलाई भनी, ऐते भाइ, त्यो जमिन किन्छौ? मलाई दरकार छैन, म घर बनाउन सक्ने होइन, राखेर के गर्नु? ऐते धेरै बेर चुप लागिरह्यो अनि के सोच्यो हिँड्ने बेलामा त्यसले भन्यो, भाउजू नबेच, घर बनाऊ। हर्के दाजुको रेलबाट पाउने ग्रेच्युटी 100 रुपियाँ तिमीले पाउँछौ। थपथप गरेर एक कोठे घर बनिनु पुगिहाल्छ, जमिन नबेच। हो नि हुनु त, तर मेरो तिरोतारो गर्नु छ, तिम्रो ऋण पनि त चुकाउनु छ। त्यो 100 रुपियाँबाट कति बाँच्ला र घर बनाउनु? ऐते जवाब नदी घरतिर लाग्यो। हर्केको बदली आएको पोइटमान एउटा स्टेसनको छेउको चिया दोकानमा खोराकीमा खाँदै थियो अनि त्यहीँ बस्दै थियो। आफ्नो परिवारसँग बस्न उसलाई घर चाहियो। पुरानो पोइटमान बसेको नोकरान उसले पाउने हुनाले हर्केकी विधवाले घर खाली गरिदिनु पर्ने हुकुम भयो। ऐतेको घरमा कहिले नजाने आमा छोरी हुकुम पाउँदा घबराएर ऐतेकोमा सल्लाह माग्न पुगी। ऐतेले भूमिका नछोडी फ्याट्ट भन्यो, मैले त अस्ति नै भनेको, सानै भए पनि आफ्नो अलगै जमिन छ, त्यहाँ एउटा छाप्रो हाले भइगयो, किन भाडाको कोठा खोजिरहनु? आफ्नो घर भनेको आफ्नै हो। कुरा ठिकै भन्यौ, तर घर बनाउने पैसा कहाँ छ र मसित? तिमी जान्दछौ। मैले पैसा हालिदिएँ भने? ऐतेले प्रश्न गर्यो। हालिदिए राम्रो हो, तर त्यत्रो ऋण मैले कहिले तिरिसक्नु? ऋण होइन भाउजू, तिर्नु पर्दैन, सुद पनि चाहिएन, मेरो हार गुहार सम्झ। विधवा विस्मित भई अनि धन्यवादका मोती बिन्दु उसका दुवै आँखाबाट बरर निस्के।
ऐतेको उदारताले हर्केकी स्वास्नीको एक पाखे सानो घर 2 साता नबिती खडा भयो र रेलवे नोकरान छोडेर आमा छोरी आफ्नै घरमा बस्न थाले। घरका लागि चाहिने कोठा, बाकल, टिन इत्यादि किन्ने र बढाई खर्च ऐते आफैले सञ्चालन गर्यो र 150 रुपियाँमा पुर्यायो। ऐते जस्तो किरण टोकीले 150 खर्च गरेर हर्केकी स्वास्नीलाई सित्तै घर बनाइदियो भन्ने कुरामा मान्छेहरूलाई पत्यारो लागेन। ऐतेले साउ सुत जोडेर 1-2 वर्षमा घर आफ्नो पार्ने उपाय रचेको थियो। विधवा परिफन्दामा ऐतेका स्वभाव बुझेका कर्जदारहरूले अफिसमा उसको निन्दा गरे। कतिले अझ बढ्ता सन्देह गरे, कोनी है ऐते साउलाई नि भैँस चढ्यो। एकजनाले फटकार्यो, धत के कुरा गरेको, ऐतेको बेउरा देखेर अगाडि बिहा गरेकी केटी छाडेर माइत गएको गई भई। जाने बेलामा के भनेकी थिए, चुइयाको बोसो निकाल्ने गान्टे मुलासित को बस्छ भोक भोकै। समय बित्दै गयो। हर्केकी विधवालाई लोग्नेको काम गर्दा दिएको ऋण ऐतेले अदाय गर्यो। सुदमा 1 पैसासम्म छोडेन। विधवालाई शङ्का भयो र सोधी, घर बनाउँदा लागेको खर्च नि? कुरा भुइँमा खस्न नदिई ऐतेले चर्को स्वरले भन्यो, दिनु पर्दैन, त्यो कुरा कहिले नगर भाउजू। कति वर्ष बिते। हर्केकी छोरी तरुण भई पहिला गई उसलाई पाल्न सक्ने परिवारमा। ऐते जस्तो थियो त्यस्तै रह्यो। आफ्नो पाइलटको नोकरी उसले निष्ठासित गरिरह्यो। घरजाम गर्ने कुरा पटक्क गरेन। उसका केस र जुङ्गा सेताम्मी थिए। ऊ त्यत्तिकै बुढो भयो। त्यस्तो पैसाको किराले हर्केकी स्वास्नीको घर खडा गरिदिएको घटना दुनियाँका निम्ति तथा स्वयं हर्केकी स्वास्नीको निम्ति चिरकाल पहेली भएर रह्यो।